सबैले नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानगुण नेपाल युट्युब च्यानल। साथीहरू, इतिहास सम्बन्धी आज फेरि पनि भाग 2 लिएर तपाईँहरूको माझमा मैले यो भिडियो उपलब्ध गराएको छु। हिजो मात्र मैले तपाईँहरूको माझमा करिब 80वटा प्रश्नोत्तरहरू ल्याएर तपाईँहरूको माझमा भिडियो उपलब्ध गराएको थिएँ। आज मैले फेरि पनि करिब धेरैवटा प्रश्नहरू तपाईहरुको माझमा उपलब्ध गराउँदैछु। तपाईहरुले यो भिडियोलाई हेरेर नोट पनि गर्न सक्नुहुन्छ। साथै तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई प्रेस गरी तपाईले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब लाग्छौं साथीहरु आजको फर्स्ट प्रश्न नम्बर 81 तर्फ। काठमाडौँ उपत्यकाका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? यसको उत्तर छ पूर्वतर्फ। प्रश्न नम्बर 82 मा छ, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको उत्तर रहेको छ वायस्य राज्य। कर्णाली क्षेत्रलाई प्राचीन कालमा वायस्य राज्य नामले चिनिन्थ्यो। यसैगरी प्रश्न नम्बर 83 मा रहेको छ, जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? प्रश्न नम्बर 83 मा छ, जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? यसको उत्तर छ 1905 मा। यसैगरी प्रश्न नम्बर 84 मा रहेको छ, निर्माणानन्द पदवी लिएका नेपालका राजा को हुन्? निर्माणानन्द पदवी लिएका नेपालका राजा को हुन्? यसको उत्तर छ रणबहादुर शाह। प्रश्न नम्बर 85 मा छ, राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? यसको उत्तर छ कोत पर्व। यसैगरी प्रश्न नम्बर 86 मा छ, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 1914 मा। यसैगरी प्रश्न नम्बर 87 मा छ, द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? यसको उत्तर छ अमरसिंह थापालाई चिनिन्छ। प्रश्न नम्बर 88 मा छ, स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? यसको उत्तर छ मानदेव। यसैगरी प्रश्न नम्बर 89 मा छ, मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको थियो? यसको उत्तर छ पञ्च कचहरी र पञ्च समुच्चय। प्रश्न नम्बर 90 मा छ, राणा कालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? राणा कालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? यसको उत्तर छ सुब्बा हुन्थ्यो। यसैगरी प्रश्न नम्बर 91 मा छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको उत्तर छ मातृका प्रसाद कोइराला। यसैगरी प्रश्न नम्बर 92 मा छ, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर छ
सर्वदण्ड नायक। यसै गरी प्रश्न नम्बर 93 मा छ राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? यसको उत्तर छ चातोडा। राणाकालमा सरकारी कर्मचारीहरूले पगरी नामको लगाउनुहुन्थ्यो, त्यसलाई चातोडा भनिन्छ। यसै गरी प्रश्न नम्बर 94 मा छ नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? नालापानीको नेतृत्व वीर बलभद्र कुँवरले गरेका थिए। यसमा नालापानीको युद्धमा एउटा जित हासिल गर्नुभएको थियो। यसै गरी प्रश्न नम्बर 95 मा छ किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? यसको उत्तर छ विषय। यसै गरी प्रश्न नम्बर 96 मा छ न्याय विकासिनी कसको दस्तावेज हो? न्याय विकासिनी कसको दस्तावेज हो? यसको उत्तर छ जयस्थिति मल्ल। यसै गरी प्रश्न नम्बर 97 मा छ पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वका दिन गरेका थिए? यो पृथ्वीनारायण शाहले कान्तिपुरमाथि विजय कुन पर्वका दिन गरेका थिए? यसको एन्सर रहेको छ इन्द्र जात्राका दिन गरेका थिए। अन्तिम किराँतवंशी राजा को हुन्? अन्तिम किराँतवंशी राजा को हुन्? गस्ती। प्रश्न नम्बर 99 मा छ किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? यसको उत्तर छ सोमवंशी। प्रश्न नम्बर 100 तर्फ जाँदैछौँ अहिले। प्रश्न नम्बर 100 यस्तो छ भूकम्पमा परिमर्ने राजा को हुन्? भूकम्पमा परिमर्ने राजा को हुन्? यसको उत्तर छ अभय मल्ल। यसै गरी प्रश्न नम्बर 101 मा छ लिङ्गौल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? यसको उत्तर छ लिच्छवी कालमा थियो। यसै गरी प्रश्न नम्बर 102 मा छ आफूलाई विद्यापारङ्गत भनी लेख्ने राजा को हुन्? आफूलाई विद्यापारङ्गत भनी लेख्ने राजा को हुन्? जितामित्र मल्ल। यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 103 मा छ लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? यसको उत्तर छ मनोरञ्जन। यसै गरी प्रश्न नम्बर 104 मा छ लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको उत्तर छ भीम सोमेश्वर। यसै गरी प्रश्न नम्बर 105 मा छ सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? यसको उत्तर रहेको छ योगनरेन्द्र मल्ल। यसै गरी प्रश्न नम्बर 106 मा छ सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? यसको उत्तर छ रत्न मल्ल। प्रश्न नम्बर 107 मा छ नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? यसको उत्तर रहेको छ मानदेव। यसै गरी प्रश्न नम्बर 8 मा छ नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालामा भएको हो? यसको उत्तर छ जङ्गबहादुर राणा। यो राणा पालादेखि नै अङ्ग्रेजी शिक्षाको
प्रारम्भ भएको मानिन्छ। प्रश्न नम्बर 109 मा छ पशुपतिनाथ हुनुपर्ने हो। सरी, पशुपतिनाथको पुजारी भट्ट बर्मन राख्ने मल्ल राजा को हुन्? यसको उत्तर छ यच्छे मल्ल। प्रश्न नम्बर 110 मा छ अरुण नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम महापर्वा। यसैगरी प्रश्न नम्बर 111 मा छ लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? यसको उत्तर छ काठमाडौँ। यसैगरी प्रश्न नम्बर 112 मा छ आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अंकित गर्ने राजा को हुन्? आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अंकित गर्ने राजा को हुन्? यसको उत्तर छ नरेन्द्रदेव। प्रश्न नम्बर 113 मा छ मल्लपुरी कसले विजय गरेका थिए? मल्लपुरी कसले विजय गरेका थिए? यसको उत्तर छ मल्लपुरी कसले विजय गरेका थिए? यसको उत्तर छ मानदेव। यसैगरी प्रश्न नम्बर 114 मा छ गाई जात्राको चलन कसले चलाएका हुन्? यसको उत्तर छ प्रताप मल्ल। यसैगरी प्रश्न नम्बर 115 मा छ नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सरिएको थियो? नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सरिएको थियो? नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सरिएको थियो? यसको उत्तर छ गिर्वाण युद्ध विक्रम शाह। गिर्वाण युद्ध विक्रम शाहको पालामा राजधानी नुवाकोट सरिएको थियो। यसैगरी प्रश्न नम्बर 116 मा छ भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? यसको उत्तर छ रणजित मल्ल। प्रश्न नम्बर 117 मा छ काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको उत्तर छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 118 मा छ पाटनका अन्तिम मल्ल राजा को हुन्? पाटनका अन्तिम मल्ल राजा को हुन्? यसको उत्तर छ तेज नरसिंह मल्ल। यसैगरी प्रश्न नम्बर 119 मा छ पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? यसको उत्तर छ सिद्धि नरसिंह मल्ल। यसैगरी प्रश्न नम्बर 120 तर्फ जाँदैछु। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनुहोला। साथै तपाईहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। प्रश्न नम्बर 20 मा चाहिँ यस्तो छ आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को थिए? यसको उत्तर छ जगत प्रकाश मल्ल। प्रश्न नम्बर 121 पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? यसको उत्तर छ प्रचण्डदेवले। यसैगरी प्रश्न नम्बर 122 मा छ घोडे जात्राको चलन कसले चलाएका हुन्? घोडे जात्राको चलन कसले चलाएका हुन्? यसको उत्तर छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 123 मा छ बिस्केट जात्राको चलन कसले चलाएका हुन्? यसको उत्तर छ जगज्योति मल्ल। प्रश्न नम्बर 124 मा छ परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। यसैगरी प्रश्न नम्बर 125 मा छ गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको उत्तर छ शिवदेव तृतीय। यसैगरी प्रश्न नम्बर 126 मा छ शिलालेखमा स्वस्ति नेपालभे अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? यसको उत्तर छ वसन्तदेवले। नेपालको कल्याण स्वस्ति नेपालभे
भन्ने वाक्य उल्लेख गरेका राजा वसन्तदेव हुन्। यसै गरी प्रश्न नम्बर 127 छ, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको उत्तर छ मानदेव। यसै गरी प्रश्न नम्बर 128 यस्तो छ, CNN हिरो 2015बाट सम्मानित म्यागी डोयन कुन संस्थासँग आबद्ध छिन्? प्रश्न नम्बर 128 ले यस्तो भन्छ, CNN हिरो 2015बाट सम्मानित म्यागी डोयन कुन संस्थाबाट आबद्ध छिन्? यसको उत्तर रहेको छ कोपिल भ्याली चिल्ड्रेन होम। नेपालका अन्य CNN हिरोहरू अनुराधा कोइराला, रिलेटेड टु माइती नेपाल, 2010 पुष्पा बस्नेत, रिलेटेड टु अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर एन्ड द बटरफ्लाई होम, 2012। CNN हिरो कोपिल भ्याली चिल्ड्रेन होम लेख्दा पनि हुन्छ तपाईहरूले। यो फर इक्जाम्पल अर्थात् उदाहरणका लागि लेखिएका छन्। तपाईहरूले यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ, तपाईहरूले ध्यान दिएर पढ्नुहोला। यसै गरी प्रश्न नम्बर 129 छ, बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? यसको उत्तर छ नेवार जातिमा। यसै गरी प्रश्न नम्बर 130 छ, सूचाङ्कको हक नेपालको संविधान 2072 को कतिौं धारमा रहेको छ? सूचनाको हक नेपालको संविधान 2072 को कति धारामा रहेको छ? यसको उत्तर छ 27। यसै गरी प्रश्न नम्बर 131 छ, नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? यसको उत्तर छ रूपमती। प्रश्न नम्बर 132 छ, नेपालको सबभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? नेपालको सबभन्दा कम उचाइमा रहेको जिल्लाको सदरमुकाम कुन हो? यसको उत्तर छ जलेश्वर। यसै गरी प्रश्न नम्बर 133 छ, पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? ढाका र करुवा टोपीका लागि पाल्पा जिल्ला प्रसिद्ध छ। यसै गरी प्रश्न नम्बर 134 छ, नेपालको राष्ट्रिय गानामा कति जना गायक गायिकाको स्वर समेटिएको छ? नेपालको राष्ट्रिय गानामा कति जना गायक गायिकाको स्वर समेटिएको छ? यसको उत्तर छ 20 जना। यसै गरी क्वेशन नम्बर 135 रहेको छ, नेपालको जनगणना अनुसार 2068 अनुसार जनघनत्व सबभन्दा कम भएको जिल्ला कुन हो? नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबभन्दा कम भएको जिल्ला कुन हो? यसको उत्तर छ मनाङ। प्रश्न नम्बर 136 छ, अधिक वर्ष कति दिनको हुन्छ? अधिक वर्ष कति दिनको हुन्छ? यसको उत्तर छ 366। प्रश्न नम्बर 137 छ, नेपालको जनगणना 2068 अनुसार नेपालको सबभन्दा कम साक्षर जिल्ला कुन हो? नेपालको जनगणना अनुसार 2068 अनुसार नेपालको सबभन्दा कम साक्षर जिल्ला कुन हो? रौतहट। यसै गरी प्रश्न नम्बर 138 छ, नेपालमा महिषपाल वंशका कति जना राजाले जम्मा कति वर्ष शासन गरेका थिए? नेपालमा महिषपाल वंशका कति जना राजाले जम्मा कति वर्ष शासन गरेका थिए? यसको उत्तर छ जम्मा 3 जना, जम्मा 111 वर्ष। यसै गरी प्रश्न नम्बर 139 मा रहेको छ, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत
रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो। कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? यसको उत्तर छ हुमती, 6औं किराँती राजा हुन्। यसै गरी आजको अन्तिम प्रश्न, यानि कि 140 नम्बर प्रश्नमा छौँ। किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? यसको उत्तर छ शङ्करसुबा। हस्त साथीहरू, आजको इतिहास सम्बन्धी भाग 2 यति नै। साथीहरू, मैले इतिहास सम्बन्धी तपाईहरूलाई भाग 1 र भाग 2 मा करिब 140 वटा प्रश्न उपलब्ध गराएको छु। साथीहरू, म तपाईहरूलाई विभिन्न प्रश्नोत्तरहरू, विशेष गरी लोकसेवा जीके प्रश्नहरू उपलब्ध गराउँदै आएको छु। तपाईहरूलाई जुन विषयमा चाहिएको हो त्यो विषयमा तपाईहरूले हाम्रो युट्युब च्यानल ज्ञान गुण नेपाललाई सब्स्क्राइब गर्नुहोला र सर्च गरेर तपाईले जुनसुकै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस्त, नमस्कार।